आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई नेपालका जीवन बीमा कम्पनीहरु लाइफ इन्स्योरेन्स कम्पनीहरुको 180 डेजको टोटल ट्रेडेड शेयर्स कति छ र तिनीहरुको वेटेड एभरेज कति छ 90 डेजको र 30 डेजको पनि त्यो डाटा यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले भनिसके क्लोजिङ प्राइस एभरेज भन्दा वेटेड एभरेज चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने वेटेड एभरेजले वास्तविक कारोबार भएकाको औसत देखाउँछ। अब हेरौँ, मैले यहाँनेरि नेपालका 8 जीवन बीमा कम्पनीहरू जो चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेका छन् उनीहरूको 30 डेज 90 डेज र 180 डेजको ट्रेड हिस्ट्री लिएर आएको छु र यसलाई अल्फाबेटिकल अर्डरमा अहिले सर्ट गरेको छु। मैले एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, जिएलआइसिएल गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, एलआइसिएन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनी, एनएलआइसिएल नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, प्राइम लाइफ इन्सुरेन्स कम्पनी, रिलायन्स लाइफ इन्सुरेन्स र एसएलआइसिएल सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, यो कम्पनीहरू रहेका छन्। अब म यो ट्रेडेड सेयर्स टोटल ट्रेडेड सेयर्सको आधारमा विगतको 180 दिनमा सबैभन्दा बढी किता सेयर कारोबार कुन कम्पनीको भयो बढीबाट कममा सर्ट गर्न गइरहेको छु। त्यसरी हेर्दाखेरि सबैभन्दा बढी एनएलआइसीको 93,79,985 किता सेयर कारोबार भएको छ। त्यसै गरी नेसनल, सूर्य, एसियन लाइफ, प्राइम लाइफ, गुराँस, आरएलआई, एलआइसिएन 15,60,000 किता मात्र सेयर कारोबार भएको छ। र अब वेटेड एभरेजलाई, यो वेटेड एभरेजलाई कुनै अर्डरमा सर्ट गर्न जरुरी त छैन, तैपनि म सबभन्दा सानोदेखि ठुलोमा गर्दैछु। हिजोको क्लोजिङ प्राइस, हिजोको भन्दा पनि आजको 12 डिसेम्बर 2017 को क्लोजिङ प्राइसको आधारमा अन्तिम मूल्य 643 रहेको छ गुराँस लाइफ इन्सुरेन्स कम्पनीको र विगतको 180 दिनको टोटल कारोबार हेर्ने हो भने यसको वेटेड एभरेज प्राइस 600 छ, यानि कि यो 34,87,992 किता कारोबार भएका मध्ये ती सबै कारोबारको औसत मूल्य यतिमा भएको छ। त्यसै गरी हेर्न सक्छौँ सूर्य लाइफ इन्सुरेन्सको अन्तिम मूल्य 735, वेटेड एभरेज 601। तपाईँहरूले आफूसँग पोर्टफोलियोमा भएका कम्पनीहरूको वेटेड एभरेज कति रहेछ, कतिमा लगानी गर्न गइरहनु भएको छ त्यो एकपटक हेर्नुहोला। यो 180 दिनको डाटा हो र हामीले यहाँ हेर्न सक्छौँ वेटेड एभरेज भन्दा कम्ती प्राइस भएको कुनै पनि छैन, सबै बढिरहेकै छ। अब हामी 180 दिनको र 90 दिनको डाटालाई एकचोटि केलाएर हेरौँ। म फेरि पनि एकचोटि अल्फाबेटिकल अर्डरमै सर्ट गर्दैछु यसलाई, त्यसलाई अल्फाबेटिकल अर्डरमा सर्ट गरेर राख्दाखेरि ठिकै छ, 180 दिनको वेटेड एभरेजमा मात्र हेरौँ 762 छ एएलआइसिएलको, 825 छ 90 दिनको, 861 छ, यानि कि बढ्दै गइरहेको छ। यसरी नै हामी एनएलआइसीको हेरौँ एकचोटि, 1,559 छ 180 दिनको, 1,781 छ 90 दिनको र 30 दिनको छ 1,908, यो पनि बढ्दो क्रममा नै गइरहेको छ। र कति बढी मूल्यमा आफूले किन्दैछु, कति रिक्स छ त्यो आफूले हेरेर लगानी गर्नुहोला। अब ठिकै छ, म 90 दिनमा सबैभन्दा बढी कारोबार भएको 90 दिनको डाटा हो यो, एनएलआइसी नै छ र नेसनल नेपाल लाइफ इन्सुरेन्स कम्पनी र नेसनल लाइफ इन्सुरेन्स कम्पनी सबैभन्दा बढी 55,52,45,23,000 किता कारोबार भएर यिनीहरूको वेटेड एभरेज 1,781 र 940 अन्तिम मूल्य आजको बजार मूल्य। अब यहाँहरूले आइतबार किन्दाखेरि
यही मूल्य को आसपास में रहकर किन्न पर्ने होना सकता। 2195, 1040 आफ्नो कंपनी को वेटेड एवरेज प्राइस कति छ विगत को 90 डेज को यहाँ हेर्न सक्नुहुन्छ। अब म 30 दिन को डाटा में जाँदैछु। 30 दिन सबैभन्दा बड़ी कारोबार बड़ी किता कारोबार भएका कंपनीहरुमा एनएलआईसी नेशनल इनहरुकै बढी छ 41 लाख र 34 लाख। यसको मतलब के हुन्छ भने एनएलआईसी र नेशनल में धेरै चाहिँ कारोबारीहरुले गरिरहेका छन्, शेयर धनीहरु परिवर्तन भइरहेका छन्, फलस्वरूप यसको प्राइस बिस्तारै बढ्दो क्रममा छ। एलआईसीएन यो आरएलआई रिलेटिभली नया कंपनी हो, त्यसैले यसको बारेमा यसरी जजमेंट गर्न मिल्दैन, भर्खर भर्खरै मात्रै कारोबार हुन थालेको हो यो कंपनी। तैपनि 12 लाख कित्ता कारोबार हुनु भनेको ठूलै कुरा हो यो। अब वेटेड एवरेज हेरौं र अन्तिम प्राइस हेरौं, विगत को 30 दिन को प्राइस हेर्दा पनि 1908 एवरेज में कारोबार भएको छ एनएलआईसी, क्लोजिंग प्राइस 2195 छ। अब अर्को भिडियो में म नन लाइफ इन्स्योरेन्स को पनि यस्तै खालको डाटा, मैले कमर्सियल बैंकहरुको यो डाटा प्रस्तुत गरेको चाहिँ धेरै जना दर्शकहरुले मन पराउनु भएर कमर्सियल बैंक को मात्र हैन लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स को पनि बनाइदिनु पर्यो भनेर भन्नु भएको हुनाले उहाँहरुकै आग्रहमा यो भिडियो तयार पारेको हुँ। यहाँहरुलाई यस्तै तथ्यांक अनि अरु शेयर बजार सम्बन्धी अरु केही कुरा सोध्न बुझ्न मन लागेका छन् भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने जानेको बुझेको म उत्तर दिने नै छु। हाम्रो च्यानल लखपतिसँग जोडिनु भएकोमा यहाँहरुलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा फेरि भेट्ने नै छु। हस्त धन्यवाद।